ठीक सर। अहिले हामी झट्ट लगाएर यो लगन खेलको ललितपुरको मङ्गल बजारमा छौँ। लगभग हाफ किलोमिटर नियरेस्ट पाटन दरबार स्क्वायर मैले माउन्ट गरेको छु नि। कतै ठाउँ माउन्ट गरेको भएर चाहिँ कसैले पनि स्कुलको गाडी रहेछ पाठशाला नेपाल भन्ने स्कुल बस पाठशाला नेपाल ओके। हामी जाउला खेलमा आइपुगिसकेका छौँ साथीहरू। अगाडिपट्टि चाहिँ यो रथ यात्रा सकिएर अब अलि भग्नावशेष मात्रै देखियो। अब चाहिँ हामी सिधै लाग्छौँ यो बाटोतर्फ। पढ्छु खड्क योगिनी मार्ग पश्चिम भनेर है वेस्ट डिरेक्सनमा चाहिँ मैले द्रुत गतिमा मैले आफ्नो यात्रा बढाएँ। मेरो जुन उयो छ जानुपर्ने ठाउँ पुग्नुपर्ने ठाउँ डेस्टिनी छ म चाहिँ अब यहाँबाट पश्चिमतर्फ मजाले अगाडि बढिरहेको छु। तपाईँले देखिरहनु भएको छ वाउ टोयोटा एकदम यो त परापूर्व कालको यो कार हो नि। अनि तपाईँको फिजिकल एक्सर्साइज पनि हुन्छ अनि एक्सर्साइज जति भयो मान्छेलाई कमभन्दा कम शारीरिक समस्या रोग कम लाग्छ। अनि फाइनल्ली तपाईँको देखिरहनु भएको तपाईँ बाँचिरहनु भएको यो वरपरको जुन इन्भाइरोमेन्ट छ होइन क्लाइमेट छ यो नेस के भन्छ प्रकृति नेचुरल थिङ्सहरू छ नेचुरल थिङ्सहरू सब नै प्रिजर्भ हुन्छ यसले चाहिँ बचाउन सक्छ। सो द्याट प्लिज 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 तपाईँहरू पनि यस्तै इलेक्ट्रिक भेहिकलहरू अनि छोटो दुरीमा साइकलहरू चढ्ने बानी बसाल्नु भयो भने कसो होला। हेरौँ अब अगाडि बढ्दै जाउँ रमाइलो छ। तपाईँसँग यही म उयो गर्छु नि त रिक्वेस्ट गर्छु सबै ए टु जेड भन्नुलाई मिल्दैन शान्तिनु औ दाइ उयोहरू चाहिँ हामी के भन्छ त्यसलाई उयो राख्न चाहन्छौँ कहिले कहिले प्राइभेसी। यहाँनिर चाहिँ पुरै रुख ढालेर होइन सर पुरै हावाहुरीले उल्टो बनाइदिएछ यस्तो हावाहुरी चलेको थियो र म तपाईँले देखाउँछु कसरी हावाहुरी पल्टेर मेरो यो चाइनिज गोप्रो क्यामेरा चाहिँ पुरै तात्यो होला म यहाँनिर तपाईँलाई गएर देखाउँछु है हेर्नुहोस्। अब यो त देख्नु पऱ्यो किनभने यो होइन प्राकृतिक उयो गर्दै ग्राममै लडेछ म यहाँबाट जान चाहन्छु। ओ हो माई गड यो चाहिँ के पिपल भन्छ कमेन्टमा लेख्नु होला या हाम्रो पहिला पुरा यस्तो के हेर्नुहोस् पुरै यो रुख चाहिँ यसरी लडेको छ मेरो अलिक ब्यालेन्स नभएर डङ्गरङ्गै लड्न सक्छु है हेर्नुहोस् यो पुरै टुप्पोसम्म यस्तो भएछ यो पुरै फाटहरू तपाईँले देखिरहनु भएको छ कस्तो राम्रो छ यो पहिला पुरै बन्जर यो सिउडी घारी र क्याक्टुके हुन्छ कि पुन्ताकारी घारी थियो तर अहिले चाहिँ आएर यहाँनिर यस्तो राम्रो बनाइदिएको छ जे होस् होइन हाम्रो गभर्मेन्ट अफ नेपाललाई थ्याङ्क दिनुपर्छ यसो किनभने कोही कोही बेला एकदमै स्ट्रेस भइरहेको बेलामा यस्तो ठाउँमा आएर हामी रमाइलो गर्न सक्छौँ। अब उताबाट हाम्रो बहिनीहरू पनि आइरहेको छ म तपाईँलाई यो रुख चाहिँ कहाँबाट पन्टङ्गा पल्टेको छ भन्दाखेरि देखाउँछु ओ माई गड हामी वास्तवमा हाम्रो ब्यालेन्सै हुँदैन रहेछ कि यो हामी सहर बजारमा बस्ने मान्छेहरू वाउ यो त पुरै उत्तानो परेर लडेछ हेर्नुहोस् म हेर्नुहोस् यसको जरा नै उत्तानो पर्ने गरी अस्तिको हाउरी लड्छ यस्तो हुँदो रहेछ नि त वास्तवमा यो रुखको जरा चाहिँ धेरै गहिरोसम्म गएको हुँदैन रहेछ त्यसरी चाहिँ यसरी लडेको रहेछ फेरि म जान्छु यहीँ चढेर फेरि त्यो रुख कुद्नु जान्छु है ओ स्याट
पुरा के आमन यो फिल्म हुन्छ नि त्यो एभटार भन्ने फिल्ममा छ नि यस्तोमा पुरा कुद्छ नि हो त्यस्तै कुद्ने कि फाइनली म हाम्रो चाहिँ र पनि कस्तो हुन्छ मेरो भिडियोको स्टेबलाइजेसन हो थ्याङ्क यू है ल निस्केँ होइन टक्क लगाएर यसरी हिँडेपछि हाम्रो एकदम वृद्धले सधैँ खाजा खाने ठाउँबाट म निस्केँ ल काउन्टरमा आइपुगेँ होइन है 50 होइन यहाँ चाहिँ यस्तो दामी दामी ठाउँहरू छ होइन यो चाहिँ ह्यान्डिक्राफ्ट भयो पुरै यसो तर अब यो अगाडि चाहिँ यहाँ पनि धेरै बनिसकेको छ खतरा छ अनि छेउछेउमा चाहिँ यसरी फुल पनि रोपिरहेको रहेछ है यो सबै गङ्गालाल क्लब अघि हुने गङ्गालाल चुक भन्ने त्यो ठाउँबाट चाहिँ त्यहाँकै क्लबका महानुभावहरूले चाहिँ यहाँनिर त्यसो फुलको व्यवस्था पनि गरिदिएको रहेछ साँच्चै नै हो नि अनि एउटा क्याफेमा आइपुगेको छु मन्त्र चाहिँ कस्तो छ भने हेर्नुहोस् साथी यो साइडको छ नि यो पुरै मन्त्रको बिल्डिङ हो पुरै पुरानो टाइपको छ कि म पहिला सुरुमा काठमाडौँ आउँदाखेरि प्रायः यस्तै घर हुन्थ्यो अनि बसन्त प्लाजा भनेर एकचोटि यहाँनिर ठुलो काण्ड मचेको थियो यहाँनिर सबै यता पनि गोल्डको पसल छ यता पनि गोल्डको पसल सबै यता गोल्डै गोल्ड टोटली यहाँनिर गोल्डको पसल ज्वेलर्स चाहिँ ज्वेलर्सको पसल पो रहेछ यतातिर के हो मक्खन गल्ली भनेको साथीहरू यहाँ त के पाउँछ भने हेर्नुहोस् है टक्क लगाएर यहाँ लेडिजको कप हेयर ब्यान्ड है त्यसपछि कानमा लाउने नाकमा लाउने झुम्का सुम्का है पाउँछ अनि साथसाथै एक खानेकुराहरू पनि पाउँदछ ओखर सोखर काजु साजु अनि अन्डर गार्मेन्टहरू पनि पाउँदो रहेछ है अनि साथसाथै अर्को चाहिँ कहाँ टक्क लगाएर सेल्स 250 यहाँ सेल्समा राखेको रहेछ सेल्समा राखेको पनि रहेछ यहाँ त पोते चुरा यहाँनिर पुरा सिङ्गारको सामान हो टन्नै पाउँदो रहेछ म चाहिँ यहाँ आइरहेको थिएँ सुटिङ भइरहेको रहेछ अब हेरौँ एकदम नोइस रिड्युस गरेर म चाहिँ तपाईँ देखाउनु खोजिरहेको छ यहाँनिर के को सुटिङ भइरहेको छ भनेर म चाहिँ हेर्न छिरेको साथीहरू अब हेरौँ अगाडि बढौँ अगाडि यता पनि मानिसहरू छ अब चाहिँ मेरो अफिस छुट्टी भइसकेर म चाहिँ अगाडि बढेको छु यहाँ मानिसको हुल छ त्यहाँदेखि त्यो प्यानलहरू देखिरहनु भएको छ उतापट्टि त्यो लाइट प्यानल एक्सन लाइट क्यामेरा भन्छ नि हो त्यस्तै के त्यो देखिरहेको छ है म चाहिँ एकचोटि उता घुमेर हेर्नु पऱ्यो को छ रहेछ के को सुटिङ रहेछ म्युजिक भिडियोको रहेछ ओ आयुष सिंह ठकुरी र के अरे एलिजे एलिजे जमालीको भिडियो हुन्छ भन्दा त्यही तिनीहरूको त होइन लाइट पनि दिइरहेको छ ऊ पर पबी मिस पबी भन्ने टिकटकको भाइरल भएको जस्तो पनि देखिन्छ जोसुको छ अब यहाँबाट चाहिँ जानुपर्ने हुन्छ जे होस् अहिले त आयुष र एलिजे त बोखरातिर छ है उनीहरूको सुटिङ चाहिँ कहिले हुन्छ साथीहरू म सानसानो क्लिप्सहरू लिएर चाहिँ म तपाईँलाई देखाउन आउने नै छु यो सुटिङ सायद उनीहरूकै हो कि कसको त्यो चाहिँ मैले ठ्याक्कै भन्न सकिनँ के को सुटिङ हुन लाएर चाहिँ है त्यो सोधिरहनु पनि परेन तर ड्रेसहरू चाहिँ युनिक छ यहाँबाट अब म जान्छु अब चाहिँ हामी झोचेबाट सिधै अगाडि बढ्दैछौँ है यो झोचेको गल्ली हो झोचे गल्लीबाट चाहिँ यहाँनिर एकदमै फेमस भनेको बबल टी हो त्यहाँबाट चाहिँ म अगाडि ओम्बाल साइडमा जाँदैछु साथीहरू यो चाहिँ बाटोमा देखिरहनु भएको छ नि पुरै सुलिङ थियो अब म चाहिँ अहिले लगन छेउमा आइपुगिसकेँ लगनमा यो होलसेल पसलहरू बेलुका 6:30-7 बजी लाग्यो भने बन्द भइसकेको छ अहिले उज्यालै हुन्छ साइकल हेर्नुहोस् पुरै सुलिङ छ बाटो पुरै एरिया नै पुरै चौर नै यहाँको पुरै एरिया नै होइन चौक नै अब यहाँदेखि चाहिँ म हेर्नुहोस् पुरै खाल्टो खनिरहेको छ त्यही माथि बिग्रेको माथि खाल्टो खनिरहेको छ हेर्नुहोस् है त्यहाँनिर अनि यो के को खाल्टो खनेको त्यो त थाहा छैन है हेर्नुहोस् है अब आज राम्रै हुन्छ आज मनेगर पिच गरेर भोलिपल्ट खाल्टो खनिरहन्छ यो यस्तै छ हाम्रो काठमाडौँको बाटो ल त्यो खाल्टोमा चाहिँ पुरो छ टाउकोमा देखिरहेछ दाइ चाहिँ फेरि हग्नु बसे जस्तै के हो चाक यतातिर फर्काउँछ डाँडमा लाएर ठनक्कै भने के
हैट है अब यहाँ लागौँ यो चाहिँ हो टेको भन्दा अलिकति माथि उबड खबर छ हो डुक डुक डिङ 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 गरिरहेको छ साथीहरू अब जस यो अफरोड साइक्लिङ गरेको चाहिँ अनुभव हो सर र र र र र र उडेर हामी यो सानेपा पुलमा आइसक्यौँ अलिकति जाम होला जस्तो छ होइन जियोस् अगाडि हिँड्दैछु हेर्दैछु अगाडि अगाडिको दिदीको जियोस् खुट्टा चाहिँ अलिक छोड रहेछ है अलिक क्या डर लाग्यो कि तर अब चाहिँ यहाँबाट चाहिँ हामी सानेपा हाइटतिर अगाडि बढ्दैछौँ साथीहरू तपाईँले हेर्नुभयो आजको ब्लग खास चाहिँ मैले चेस्टमा माउन्ट गरेको यो एक्सन क्यामेरा चाइनिज एक्सन क्यामेराको भिडियो कस्तो आएको थियो कस्तो आएको छ र यस्तो साधारण भिडियोहरू कसरी साधारण यस्तो एक्सन क्यामेराको भिडियो बनाउन सकिन्छ भने यो भिडियो तपाईँले देखाउन सके र यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस् टिल देन नमस्कार बाई बाई।